एक्सप्रेसको साथमा विजय स्टिल बॉर्न टू रूल, नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। ओमानबाट 166 जना नेपालीहरू काठमाडौँ आइपुगेका छन्। कोरोनाका कारण समस्यामा परेका 166 जना नेपाली सलाम एयरको उडान नम्बर OV427 मार्फत स्वदेश फर्किएका हुन्। जहाजले एउटा शव पनि ल्याएको छ। समस्यामा परेका नेपालीहरूलाई प्राथमिकताको आधारमा त्यहाँ रहेको नेपाली दूतावासले सलाम एयर मार्फत स्वदेश पठाएको हो। सरकारले हिमालय र नेपाली एयरलाइन्स मार्फत पनि नेपालीको स्वदेश फिर्तीका लागि उडान तालिका र भाडा दर सार्वजनिक गरे पनि त्यहाँ रहेको नेपाली दूतावासले सरकारले तोकेको मूल्य भन्दा सस्तो भाडा दरमा नेपालीहरूलाई स्वदेश पठाएको हो। एकतर्फी उडानको भाडा 115 ओमानी रियल अर्थात् आजको विनिमय दर अनुसार 36,261 रुपैयाँ तोकिएको थियो। सरकारले उद्धार उडानका लागि हुने चार्टर्ड जहाजको भाडा 3 पटक घटाएर ओमानका लागि 368 अमेरिकी डलरमा झारेको छ। यो भनेको विनिमय दर अनुसार 44,673 रुपैयाँ रहन्छ। ओमानबाट फर्किने सबै नेपालीको PCR जाँच गराएरै पठाइएको ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालले बताउनु भएको छ। दोस्रो उडान आगामी असार 4 गते हुँदैछ। यो उडान मार्फत 180 जना नेपालीहरू स्वदेश फर्किनेछन्। उनीहरूको सूची दूतावासले सार्वजनिक गरिसकेको छ। यस्तै बहराइनमा रहेको नेपाली दूतावासले पहिलो प्राथमिकतामा परेका नेपाल फर्किनेहरूको सूची पनि सार्वजनिक गरेको छ। असार 7 गते पहिलो उडानमा 256 जना नेपाली स्वदेश फर्किने दूतावासले जनाएको छ। बहराइनको मनामाबाट काठमाडौँको लागि असार 3 गते भनिएको उडान सरेर आगामी असार 7 गते अर्थात् जुन 21 तारिखमा हुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यालय बन्द हुँदा बालबालिकाको सिकाइमा क्षति हुन नदिन वैकल्पिक सिकाइ प्रक्रियाको सुरुवात गरिएको बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सोमबारबाट सुरु गरेको वैकल्पिक सिकाइ प्रविधिको शुभारम्भको घोषणा गर्दै उहाँले बालबालिकाको सिकाइमा क्षति हुन नदिने बताउनु भएको हो। उहाँले आधुनिक प्रविधिको उपयोग गरी अधिकतम लाभ लिन पनि सबै विद्यार्थीहरूलाई आग्रह गर्नु भएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउनका कारण विद्यालयहरू बन्द रहेका छन्। लामो समय विद्यालय खोल्न सम्भव नभएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सिकाइलाई निरन्तरता दिन वैकल्पिक सिकाइलाई अगाडि सारेको हो। मन्त्रालयले घरलाई नै शिक्षालयको रूपमा विकास गर्ने उद्देश्यले टेलिभिजन, रेडियो, अनलाइन तथा डिजिटल प्रविधिको प्रयोग गरी पठन पाठन सुरु गरेको छ। प्रधानमन्त्री ओलीले महामारीको समाप्तिसँगै शैक्षिक प्रणालीमा नयाँ परिमार्जन हुने सम्भावना बढेको पनि बताउनु भएको छ। उहाँले एसईको विकल्पमा जान अहिलेको परिस्थितिले उत्प्रेरित गरेको पनि बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरस अर्थात् कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकार असफल भएको बताएको छ। कांग्रेस केन्द्रीय समितिले गठन गरेको कोभिड-19 अनुगमन समितिका संयोजक एवं सहमहामन्त्री डाक्टर रामप्रकाश शरण महतले केन्द्रीय सरकार कोरोना रोकथाम तथा नियन्त्रणमा गम्भीर नभएको पनि बताउनु भएको छ। उहाँले सरकारले बजेटमा पानी जहाज, रेलवेको कुरा गर्ने तर कोरोना महामारीबाट नागरिकको जीवन सुरक्षाका लागि बजेट छैन भन्ने अभिव्यक्ति दिने गरेको पनि बताउनु भएको छ। मन्त्री महतले विदेशमा अप्ठ्यारोमा परेर स्वदेश फर्कन चाहने नागरिकको अधिकारमाथि पनि सरकारले खेलवाड गरेको बताउनु भएको छ। कांग्रेसले गठन गरेको कोभिड-19 अनुगमन समितिले विभिन्न समस्याहरूलाई 14 वटा बुँदामा समेटेर सरकारको ध्यानाकर्षण समेत गराएको छ। यस्तै आरडीटी परीक्षण बन्द गरी स्वास्थ्य र दक्ष जनशक्तिको उचित व्यवस्थापन गर्दै PCR विधिबाट समेत परीक्षण बढाउन माग समेत गरेको छ। यस्तै सरकारले 10 अर्ब खर्च देखाएको र सरकारी निकायहरूबाट अलग अलग तथ्याङ्क आएको बताउँदै कोभिड-19 रोकथामको कार्यमा व्यापक भ्रष्टाचार भएको निष्कर्ष समेत निकालेको छ। सरकारले सत्ताको नजिक रहेकालाई मात्रै लकडाउनमा पास वितरण गर्ने र आपतकालीन परिस्थितिमा पनि आवत जावत पास दिन आनाकानी गर्ने प्रवृत्ति देखिएको अनुगमन समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। कांग्रेस निकट नेपाल विद्यार्थी संघले आइतबार सरकार विरुद्ध प्रदर्शन गरेको छ। कोरोना नियन्त्रणका लागि भएको 10 अर्बको विवरण सार्वजनिक गर्नुपर्ने, अस्पताल र क्वारेन्टाइनहरूको सुविधा विस्तार गर्नुपर्ने माग गर्दै नेवी संघले प्रदर्शन गरेको हो। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने, आरडीटी परीक्षण बन्द गरी PCR परीक्षण बढी बनाउनु पर्ने माग सहित प्रदर्शन गरिएको नेवी संघ अध्यक्ष राजीव ढुङ्गानाले बताउनु भएको छ। जनता मरेपछि PCR परीक्षण हुने प्रवृत्तिको अन्त्य गर्दै रुकुम
घटनाका दोषीलाई कडा कारबाही हुनुपर्ने माग समेत उहाँले राख्नु भएको छ। नेवी संघ महामन्त्री मनोज वैद्यले जनताको मत लिएर जनतालाई अप्ठ्यारोमा परेका बेला सहयोग गर्न नसक्ने सरकारले राजीनामा दिनुपर्ने बताउनु भएको छ। बिजुली बजारबाट नाराबाजी गर्दै ठूलो संख्यामा विद्यार्थीहरू बानेश्वरमा पुगेका थिए अनि उनीहरूले हेलो प्रधानमन्त्री ज्यू अब त उठ्नुस्, भाषण होइन राशन दिनुस्, सरकार 10 अर्बको हिसाब खोइ, लाठी खान तयार छौं साथी, हामी बुझ्छौं, तिमीलाई जवाफ दिनुपर्छ, माथि त्यस्तै निन्द्रा तिमीलाई पनि पटक्कै नलाग्दो हो, सुत्न खोज्दा राति नारा लेखिएका प्लेकार्डहरू पनि प्रदर्शनकारीहरूले बोकेका थिए। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमका नेपाल स्थित आवासीय प्रतिनिधि आइसानी लाबेले सङ्कटको समयमा सुझबुझपूर्ण ढङ्गले काम गर्न जनप्रतिनिधिहरूलाई सुझाव दिनुभएको छ। उहाँले सङ्कटको समयमा गरिने काम वा निर्णयहरू लक्षित वर्गमा पुगे नपुगेकोमा पनि स्थानीय सरकारहरू सचेत हुन आवश्यक रहेको बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, त्रिभुवन विश्वविद्यालय, इन्स्टिट्युट अफ क्राइसिस म्यानेजमेन्ट स्टडिजले पनि काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उहाँले सङ्कटको समयमा जोखिममा परेको वर्गको समस्या तत्काल सम्बोधन गर्ने गरी जनप्रतिनिधिहरूले काम गर्ने बताउनु भएको छ। यस्तै उहाँले सङ्कटको समयमा तत्काल निर्णयमा पुग्नुपर्ने र त्यसो गर्दा गल्ती पनि हुन सक्ने भएकाले गल्ती सच्याउँदै र पुनः दोहोरिन नदिने तर्फ सचेत भई काम कारबाहीहरू अगाडि बढाउनु पर्ने तर्फ पनि आवश्यकता औल्याउनु भएको छ। विनियोजन विधेयक 2077 माथिको छलफलका क्रममा राष्ट्रिय सभा सदस्यहरूले विभिन्न मन्त्रालयमा 11वटा खर्च कटौतीका प्रस्ताव पेश गरेका छन्। सोमबारको बैठकमा 5 जना सांसदहरूले विभिन्न मन्त्रालय अन्तर्गत विभिन्न शीर्षकमा खर्च कटौतीको प्रस्ताव गरेका हुन्। सांसद प्रकाश पन्थले संसदीय मामिला मन्त्रालय, खानेपानी मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा 100 रुपैयाँ खर्च कटौतीको प्रस्ताव गर्नु भएको छ। सांसद तारादेवी भट्टले बजेटमा मितव्ययता अपनाउनु पर्ने, पारदर्शिता अपनाउन पनि माग गर्नु भएको छ। सांसद जितेन्द्र नारायण देवले अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षको चालु खर्च ह्वात्तै बढाएको बताउनु भएको छ। सांसद रमेश जंग रायमाझीले पनि वन तथा वातावरण मन्त्रालय अन्तर्गत बैठक भत्ता सम्बन्धमा उच्च तहको कर्मचारीहरूको बैठक भत्ता कटौती गर्नुपर्ने धारणा राख्नु भएको छ। उहाँले सर्वोच्च अदालतमा मुद्दाको चाङ रहेको उल्लेख गर्दै उहाँले जनतालाई न्याय दिनका लागि भए पनि कानुन मन्त्रालयमा बजेट विनियोजन पर्याप्त हुनुपर्ने भए पनि कटौती गरिएको बताउनु भएको छ। यस्तै सांसद अनिता देवकोटाले मन्त्रालयहरूले फजुल खर्चलाई घटाउने गरी बजेट विनियोजन नगरेको बताउनु भएको छ। विदेशबाट आउने नेपालीहरू सिमानामा अल्पत्र रहेका र रोजगारी गुमाएको अवस्थामा राहत उपलब्ध गराउन नसकेको समेत उहाँले बताउनु भएको छ। समाजवादी पार्टीले सांसद सरिता गिरीलाई पार्टी र सांसद दुवै पदबाट हटाउने भएको छ। नक्सा सम्बन्धी संविधान संशोधन प्रस्तावको विरुद्धमा उभिएकी गिरीलाई पार्टीको व्हिप उल्लङ्घन गरेका कारण हटाउन लागि समाजवादी पार्टीका एक नेताले बताएका छन्। पार्टीका नेताहरू उपेन्द्र यादव विराटनगरमा तथा डाक्टर बाबुराम भट्टराई गोरखामा भएकाले दुवै नेता काठमाडौँ फर्किना साथ पार्टीको साधारण सदस्यबाट समेत हटाइने र सांसद पद समेत स्वतः निलम्बनको जानकारी समेत सांसदलाई गराइने स्रोतले बताएको छ। संविधानको धारा 89 को ङमा जुन दलको उम्मेदवार भई प्रतिनिधि सभा सदस्य बनेको हो त्यस्तो दलले दल त्याग गरेको कुरा सूचित गरेमा सांसद पद निलम्बन हुने प्रावधान रहेको छ। समाजवादी पार्टीकी नेत्री गिरी खस आरेको कोटाबाट समानुपातिक तर्फकी सांसद रहनु भएको थियो। सरकारको निर्णय अनुसार सोमबारदेखि सबै सरकारी कार्यालयहरू खुलेका छन्। 2 शिफ्टमा आजदेखि सबै सरकारी कार्यालयहरू मार्फत सेवा दिने प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव नारायण प्रसाद बिडारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार सरकारी कार्यालयहरू बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म एउटा शिफ्ट र दिउँसो 1 बजेदेखि बेलुका 6 बजेसम्म अर्को शिफ्टमा खुलेका छन्। कर्मचारीहरूलाई कार्यालयकी गाडीमा ओहोर दोहोर गर्ने व्यवस्था मिलाइएको र निजी साधन हुनेले आफ्नै गाडी पनि प्रयोग गरेको बताइएको छ। सरकारी कार्यालयमा भिडभाड नहोस् भन्नका लागि 2 शिफ्ट मार्फत सेवा दिने तयारी गरिएको सरकारले बताएको छ। कार्यालय जाने कर्मचारीहरूलाई स्वास्थ्य सुरक्षा अपनाउन पनि अनिवार्य गरिएको छ। यस्तै लकडाउनको मोडालिटी पनि परिवर्तन भएसँगै अब मोटरसाइकल र स्कुटरमा पनि जोर बिजोर प्रणाली लागू भएको छ। सरकारले यसअघि गरेको निर्णयमा साइकल र मोटरसाइकल चालक मात्रै रहने गरी चलाउन दिने पनि भनिएको थियो। चितवन जिल्लामा मात्रै कोरोना संक्रमित हुनेको संख्या 36 जना पुगेको छ। सोमबार बिहान भरतपुर महानगरपालिका 14 का 36 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएसँगै जिल्लामा कोरोना संक्रमितको संख्या 36 जना पुगेको हो। सोमबार बिहान कोरोना संक्रमण पुष्टि भएका 36 वर्षीय पुरुष भारतको मुम्बईबाट आएको खुलेको छ। कोरोना पोजिटिभ देखिएका मध्ये 1 जनाको मृत्यु भइसकेको जिल्ला स्वास्थ्य कार्यालय चितवनले बताएको छ। चितवनको भरतपुर महानगरपालिका 16, माडीका 14,
राप्ती नगरपालिकामा 2 स्वास्थ्यकर्मी 3 र कालिका नगरपालिकामा 1 जनामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य कार्यालयका प्रमुख दीपक तिवारीले जानकारी दिनुभएको छ। राप्ती नगरपालिकाका 2 जना भने निको भएर घर समेत फर्किसकेका छन्। यसैबीच भरतपुर कोभिड-19 परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा सोमबार बिहान भरतपुरका पुरुषसँगै 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार परीक्षण गरिएका 381 नमुना मध्ये 7 जनामा कोरोना पोजिटिभ आएको भरतपुर अस्पतालले बताएको छ। कोरोना पुष्टि हुनेमा नवलपुर बुढी काली 4 बस्ने 20 वर्षका पुरुष, नुवाकोटका 6 वर्षीय बालिका र 31 वर्षीय महिला, अर्घाखाँचीको भूमिका स्थान 6 का 20, 35 र 35 वर्षका पुरुषहरूमा कोरोना पुष्टि भएको अस्पताल स्रोतले बताएको छ। परीक्षण गरेका 374 जनाको भने PCR परीक्षण पनि नेगेटिभ आएको बताइएको छ। संयुक्त दलित सङ्घर्ष समिति चितवनले रुकुम चौरजहारी घटनाको न्यायका लागि निरन्तर खबरदारी गरेको छ। समितिले आज पनि दबाव स्वरूप चितवनको भरतपुर र नारायणगढमा मोटरसाइकल र्याली निकालेको थियो। नारायणगढको पुलचोकमा निस्केको मोटरसाइकल र्याली आँपटारी मालपोत चोक हुँदै जिल्ला प्रशासन कार्यालय 24 कोटी हुँदै पुलचोकमा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभामा बोल्दै भरतपुर महानगरपालिकाका उपप्रमुख पार्वती शाह ठकुरीले न्यायका लागि सबै एकजुट हुनुपर्ने धारणा राख्नु भएको छ। यस्तै मुक्ति समाज चितवनका अध्यक्ष विजय विकले सञ्चालन गर्नुभएको कार्यक्रमको अध्यक्षता विश्वकर्मा सुनचाँदी व्यवसायी सञ्जालका संयोजक अर्जुन रसाइलीले गर्नुभएको थियो। हिमालय एयरलाइन्सले विदेशबाट उद्धार गरेर ल्याइनेहरूका लागि लाग्ने भाडा दर सार्वजनिक गरेको छ। एयरलाइन्सले जुन 20 सम्म विदेश मालपत्र नेपालीहरूलाई फर्काउन गरिने चार्टर्ड उडानको तालिका र भाडा दर सार्वजनिक गरेको हो। उसले तोकेको भाडा नेपाल एयरलाइन्सको भन्दा केही स्थानमा महँगो र केहीमा सस्तो देखिन्छ। उसले UAE को आबुधाबीको भाडा $365 तोकेको छ भने नेपाल एयरलाइन्सले सो गन्तव्यबाट फर्किने यात्रुको भाडा दर $450 तोकेको छ। कोलम्बो र मालेबाट हुने पहिलो उडानलाई 380 र कोलम्बोबाट हुने दोस्रो उडानका लागि $480 लाग्ने उसले उल्लेख गरेको छ। साउदीबाट भने हिमालयले नेपाल एयरलाइन्सको भन्दा बढी भाडा तोक्दै $465 तोकेको छ। त्यहाँ नेपाल एयरलाइन्सले $430 लिने जनाएको थियो। सिङ्गापुर र मलेसिया लगायतका देशबाट भने नेपाल एयरलाइन्स सरहकै भाडा तोकिएको छ। यात्रुले PCR अथवा RDT परीक्षणमा नेगेटिभ आएको प्रमाणपत्र पेश गर्नुपर्नेछ। न्यूज एक्सप्रेसको साथमा विजय स्टिल बॉर्न टू रूल नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।